आजको यो भिडियोमा साथीहरू गजब प्रकारको एप्लिकेसन लिएर उपस्थित भएको छु र खास गरेर यो एप्लिकेसन चाहिँ स्टुडेन्टको लागि धेरै नै उपयोगी रहनेछ, विद्यार्थीको लागि धेरै नै सहयोगी रहनेछ। पक्कै पनि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने अथवा तपाईँ परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो एप्लिकेसनले तपाईँलाई 100% सहयोग गर्नेछ। साथीहरू जानको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। ओके, अब लागौँ आजको विषयवस्तुमा। आजको यो भिडियोमा चाहिँ मैले विषयवस्तु लिएको छु एउटा यस्तो एप्लिकेसन जुन एप्लिकेसनको माध्यमबाट सबैजना विद्यार्थीहरूले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ, आफ्नो कोर्सको बारेमा पनि जान्न सक्नुहुन्छ। होइन, जस्तै कि तपाईँले कुनै एसेको बारेमा जान्न सक्नुहुन्छ, तपाईँले राम्रो राम्रो स्टोरीहरू पढ्न सक्नुहुन्छ, इभेन तपाईँको जुन कोर्समा रहेको कुराहरू इनबिल्ट रहेको छ त्यसको बारेमा पनि तपाईँले विभिन्न कुराहरूको डिटेलमा जानकारी लिन सक्नुहुन्छ। ओके, विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो एप्लिकेसन धेरै नै सहयोगी रहनेछ। त्यो एप्लिकेसन के हो त पक्कै पनि जान्नको लागि अन्तिमसम्म हेर्नुहोस् है यो भिडियोलाई। किन भन्दाखेरि म चाहिँ आज तरिका बताउन गरेको छु। जस्तै कि तपाईँको किताबमा कुनै विषयवस्तु छ भने त्यो विषयवस्तुलाई तपाईँले फरक ढङ्गले चाहिँ त्यो एप्लिकेसन मार्फतबाट हेल्प लिन सक्नुहुन्छ। अथवा तपाईँ इक्जामिनेसनको लागि तयारी गर्दै हुनुहुन्छ भने इक्जाम कसरी तयारी गर्ने त, इक्जामिनेसनको लागि हामीले कसरी तयारी गर्न सक्छौँ त, विभिन्न प्रकारको टिप्स एन्ड ट्रिक्सहरू तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ। होइन, कसरी अध्ययन गर्ने त, होइन, तपाईँले कुनै पनि बुकलाई कसरी अध्ययन गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ, यस्तो प्रकारको टिप्स एन्ड ट्रिक्सहरू पनि तपाईँले चाहिँ त्यहाँ चाहिँ पाउन सक्नुहुन्छ। अब लागौँ एप्लिकेसनमा, ढिलो नगरौँ, छिटै नै एप्लिकेसनको नामतिर लागौँ साथीहरू। यसको लागि चाहिँ म आफ्नो मोबाइलको स्क्रिनमा जान चाहन्छु। ओके साथीहरू, यसको लागि चाहिँ म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब हेरौँ त्यो एप्लिकेसन के हो त। एप्लिकेसन यहाँ रहेको छ साथीहरू। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ च्याट जिपिटी एप्लिकेसनको नाम रहेको छ। च्याट जिपिटीलाई सबभन्दा पहिले तपाईँले ओपन गर्नुहोला। ओपन गर्नुभन्दा पहिले तपाईँले सानो एकाउन्ट बनाउनु पर्ने हुन्छ। आफ्नो जिमेलको प्रयोग गरेर तपाईँले चाहिँ एकाउन्ट बनाउनुहोला, सजिलो रहेको छ। होइन, र वास्तवमा एकाउन्ट कसरी बनाउने यो पनि तपाईँले सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियोको लिङ्क दिनेछु। त्यो लिङ्कमा गएर भिडियो हेर्नुहोला र यो च्याट जिपिटी तपाईँले आफ्नो मोबाइलमा एप्लिकेसन कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो कुरा सिक्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले ओपन गरिसकेको छु च्याट जिपिटी 3.5। मार्केटमा च्याट जिपिटी 4 पनि आएको छ साथीहरू, तर त्यो पेड भर्सन रहेको छ। होइन, हामीले पे गरेपछि मात्रै त्यसको फिचरहरू हामीले हेर्न पाउँछौँ, चलाउन सक्छौँ। तर यहाँ फ्रीमा तपाईँले च्याट जिपिटी 3.5 मजाले चलाउन सक्नुहुन्छ। कुनै प्रकारको कमी कमजोरी हुँदैन, तपाईँले भरपूर फाइदा यहाँबाट लिन सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ कमान्ड हामीले दिनुपर्ने हुन्छ। कमान्ड प्रोम्प्ट सबभन्दा ठुलो कुरो हो। तपाईँले के गराउन चाहनुहुन्छ, होइन, यो एक प्रकारको रोबोट हो, यो एक प्रकारको मेसिन हो, यसलाई हामीले चाहिँ अर्डर गर्नुपर्ने हुन्छ, हामीले निर्देशन दिनुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिले प्रोम्प्ट हामीले यहाँ लेख्नुपर्छ, कमान्ड प्रोम्प्ट। होइन, प्रोम्प्ट सही छ भने तपाईँले सही एन्सर पाउन सक्नुहुन्छ। जस्तै मानौँ तपाईँले कुनै विषयवस्तुको बारेमा जान्न चाहनुहुन्छ, हाउ टु प्रिपेयर फर इक्जाम, होइन। ओके, सो यहाँ चाहिँ म लेख्छु हाउ टु प्रिपेयर फर इक्जाम। होइन, यहाँ चाहिँ मैले यो लेखेँ र डिस्क्राइब इट है। अब यसलाई चाहिँ डिस्क्राइब गर्नुहोस् भने मैले भनिदिएको छु र यहाँ चाहिँ गो गर्नुहोला। अब हेर्नुहोस् है, यहाँ तपाईँले आफ्नो प्रश्नको जवाब पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, एकदम नै देख्न सक्नुहुन्छ यहाँ पोइन्ट वाइज यहाँ आइरहेको छ। अझ पनि एकदमै धेरै टिप्सहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, लगभग यहाँबाट एक दुई लाइन म पढ्छु। प्रिपरेसन फर एन इक्जाम इन्भल्भ सेभरल स्टेप्स, हियर इज अ ब्रेकडाउन। धेरै स्टेपहरू रहेको छ, होइन, इक्जाम कसरी तयारी गर्ने त, त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ यो च्याट जिपिटीले 14 पोइन्ट यहाँ ब्रेकडाउन गरेको छ, जुन तपाईँले सिक्न सक्नुहुन्छ र इक्जामको लागि कसरी तयारी गर्ने त्यो टिप्स तपाईँले जानेर इक्जाममा राम्रो गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, अन्डरस्ट्यान्डिङ द इक्जाम फर्मेट, सबभन्दा पहिले त इक्जामको फर्मेट तपाईँले जान्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ स्टडी सेड्युल, अब तपाईँले स्टडी सेड्युल क्रिएट गर्नुपर्ने हुन्छ। विभिन्न तरिकाहरू रहेको छ, तपाईँले आफै चाहिँ हेर्नुहोला साथीहरू। जस्तै कि मानौ अब अझ तपाईँले अझ पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ। मानौ तपाईँले एसएको बारेमा जान्न सक्नुहुन्छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ राइट, देख्न सक्नुहुन्छ राइट एन एसए है अबाउट स्टुडेन्ट लाइफ। मानौँ स्टुडेन्ट लाइफको बारेमा, स्टुडेन्ट लाइफ लेख्छु यहाँ म, देख्न सक्नुहुन्छ स्टुडेन्ट लाइफ। ओके, अब तपाईँले चाहनुहुन्छ तपाईँको एसए लामो होस् कि छोटो होस्, होइन, कति वर्डमा, लगभग इन 100 वर्ड्समा गरिदिन्छु है, इन 100 वर्ड्स, ल हेर्नुहोस् है, इन 100 वर्ड्स
तपाईँले चाहनुहुन्छ भने 200 वर्ड्समा पनि लेखाउन सक्नुहुन्छ, तपाईँले चाहनुहुन्छ भने 500 वर्ड्समा पनि लेखाउन सक्नुहुन्छ। मैले 100 वर्ड्समा चाहिँ लेख्नुहोस् स्टुडेन्ट लाइफको बारेमा, है यहाँ मैले यो चाहिँ प्रम्प्ट दिएको छु। र त्यसपछि तपाईँले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले चाहनुहुन्छ नेपालीमा भने इन नेपाली लेख्नु पर्ने हुन्छ, है तपाईँले इङ्ग्लिसमा त यो बाई डिफल्ट लेख्छ नै, तपाईँले हिन्दीमा चाहनुहुन्छ भने यहाँ चाहिँ इन हिन्दी गर्नुपर्ने हुन्छ, नेपालीमा हो भने इन नेपाली। म चाहिँ इङ्ग्लिसमै लेखाउँछु, यहाँ देख्न सक्नुहुन्छ स्टुडेन्ट लाइफको एसे लेख्नुहोस् 100 वर्ड्समा। यहाँ चाहिँ म गो गरिदिन्छु, हेर्नुहोस् है, गो गरिदिएपछि यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ क्रिएसन भइरहेको छ, एकदम नै तपाईँले हेल्प लिन सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, ओके सकिसकेको छ। सो यहाँ हेर्नुहोस् है, 100 वर्ड्समा यहाँ स्टुडेन्ट लाइफको बारेमा चाहिँ एसे तयारी भइसकेको छ, एक सेकेन्ड दुई सेकेन्डमा। यहाँ हेर्नुहोस् है, स्टुडेन्ट लाइफ इज अ डाइनामिक जर्नी फिल्ड विथ च्यालेन्जेस ग्रोथ एन्ड अपर्च्युनिटिज। कति राम्रो, अझ तपाईँले चाहनुहुन्छ योभन्दा पनि सरल भाषामा तपाईँले एसे लिन चाहनुहुन्छ अथवा कुनै एन्सर लिन चाहनुहुन्छ भने इन रिटेन ह्युम्यान ल्याङ्ग्वेज भनेर लास्टमा थप्नुहोस्, अथवा इन इजी ल्याङ्ग्वेज, है इन ह्युम्यान ल्याङ्ग्वेज भनेर तपाईँले लास्टमा थप्नुभयो भने अझ तपाईँले सरल भाषामा एकदम नै पाउन सक्नुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि प्रोफेसनल ल्याङ्ग्वेज पनि युज गरिएको हुन्छ, तर तपाईँले चाहनुहुन्छ सजिलो भाषामा मलाई दियोस् होइन कुनै पनि आर्टिकल भने तपाईँले आर्टिकलको जुन प्रोम्प्ट लेख्नुहुन्छ त्यसको लास्टमा चाहिँ इन अ ह्युम्यान ल्याङ्ग्वेज, इन अ ह्युम्यान इजी ल्याङ्ग्वेज भने गर्नुहोस् भने कि एकदम नै सजिलो ल्याङ्ग्वेजमा तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। अब तपाईँले मानव विज्ञानका कुराहरू रहेको छ होइन, तपाईँले न्युटन लोको बारेमा जान्न चाहनुहुन्छ अथवा कुनै वैज्ञानिकको बारेमा जान्न चाहनुहुन्छ, कुनै लेखकको बारेमा जान्न चाहनुहुन्छ होइन, त्यसको बारेमा पनि तपाईँले यहाँ प्रोम्प्ट लेखेर धेरै राम्रो राम्रो तपाईँले एन्सर पाउन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो के रहेको छ, प्रोम्प्ट होइन, तपाईँले जुन निर्देशन दिनुहुन्छ नि त्यो तपाईँको एक्ज्याक्ट हुनुपर्छ, राम्रो हुनुपर्छ, र तपाईँले जे चाहनुहुन्छ होइन लिनको लागि त्यस्तो प्रकारको तपाईँले प्रश्न त्यहाँ गर्नुपर्ने हुन्छ। एक प्रकारको यो कुराकानी गर्ने च्याट हो, जस्तै म हाई गर्छु भने, जस्तै म हाई पठाउँछु भने त्यहाँबाट पनि हेलो पठाएँ नि त होइन, च्याट गर्न पनि मिल्छ। तपाईँलाई देख्नुहुन्छ मैले हाई गरेको छु उताबाट, हेलो हाउ क्यान आई एसिस्ट यु टुडे, आज म तपाईँलाई कसरी सहयोग गर्न सक्छु भनेर उताबाट पनि म्यासेज आयो। त्यस कारणले गर्दाखेरि अब तपाईँले एसे पनि यहाँबाट लेखाउन सक्नुहुन्छ, कुनै पनि आर्टिकल तपाईँले यहाँबाट लेखाउन सक्नुहुन्छ। स्टुडेन्ट भाइ बहिनीको लागि त एकदम नै राम्रो यो एप्लिकेसन रहेको छ, तपाईँले घरमा पनि यो एप्लिकेसनको माध्यमबाट अध्ययन गर्न सक्नुहुन्छ। किताबमा त अध्ययन गर्नु नै हुन्छ र साथसाथै तपाईँले यो एप्लिकेसनको माध्यमबाट धेरैभन्दा धेरै फाइदा उठाउन सक्नुहुन्छ होइन। जस्तै कि डिफाइन न्युटन लो है लेन्स, यति मात्र लेखिदिएँ मैले है। अब यसलाई चाहिँ मैले के गर्दो रहेछ हेर है, यसमा ओके गरिदिएँ लेन्स, माई गड यहाँ लेख्न थालिहाल्यो साथीहरू। सो यहाँबाट तपाईँले अलिकति राम्रो पनि जानकारी लिन सक्नुहुन्छ र विस्तृत रूपमा पनि लिन सक्नुहुन्छ है। यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ तयारी भइसकेको छ है, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। न्युटन्स लो अफ मोसन आर थ्री फन्डामेन्टल प्रिन्सिपल्स फर्मुलेटेड बाई सर आइजक न्युटन इन द 17th सेन्चुरी। यो कुराहरू तपाईँले यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ, जे पनि तपाईँले यहाँ कमान्डमा लेख्न सक्नुहुन्छ, जसको बारेमा पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ। देख्नुभयो साथीहरू, विद्यार्थी भाइ बहिनीको लागि यो च्याट जिपिटी धेरै नै सहयोगी एप्लिकेसन रहेको छ होइन। ठिक छ, हाम्रो जुन कोर्स रहेको छ, भाइ बहिनीहरूको कोर्स जुन रहेको छ त्यो त छँदैछ, त्यसबाट हामीले अध्ययन गर्छौँ नै, र साथसाथै एक्स्ट्रा नलेजको लागि तपाईँले आफ्नो एक्स्ट्रा नलेज बढाउन चाहनुहुन्छ भने यो च्याट जिपिटी पक्कै पनि तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् होइन। यो एप्लिकेसनको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, यहाँबाट तपाईँले चाहिँ सहयोग लिन सक्नुहुन्छ साथीहरू। अनि त्यति मात्र होइन, अब तपाईँलाई कस्तो लाग्यो त है, पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोस् होइन। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्, र यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने पक्कै पनि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।